लाग्यो गए जब सिङ्गेटीबाट काठमाडौँतर्फ। यो खोलाले पहिला त्यस्तै पुल बगाउँथ्यो गाइज, यस्तो हुन्थ्यो ल, यस्तरी उर्लेर आउँछ गाइज खोला। पानी नपर्दा त यस्तो छ, अनि पानी परे बेलामा के होला त ल, ऊ त्यो माथि हेर्नु न गाइज कस्तो जोडले आएको होला। ओहो जुवानोको बास्ना आयो है गाई, जुवानोको के पकाउन लाग्यो पनि जुवानो हालेर सुत्केरी छन् कि क्या हो गाई, सुत्केरीलाई जुवानो खुवाउन लाग्यो कि क्या हो। रातो भाले कया कया सुत्केरी लाई खाए, दोलखा भीमेश्वर प्रवेशद्वार लिएर आइज, जुत्ता फुकाल्ने अरे जुत्ता यतै फुकालेर जानु पर्यो। यति राख्दो हुन्छ यो कसरी हो तिन चार सबै हुन्छ भन्ने त्यसो सबै बोगा केलाउनु पर्छ हजुरहरूको हजुर मिसिन यसो मात्रै। दोलखा भीमेश्वर आइसकेको छु गाइस, भीमेश्वर मन्दिर यो चाहिँ, अब भीमेश्वरको पूजा आजा गरेर अनि फर्किन्छु गाइस। भीमेश्वर दर्शन गइरहेको छु गाइस, दोलखा भीमेश्वर मन्दिर पूजा गर्न जाँदैछु है, सफल उसले आएको छु त्यही भएर आइटे गाइस। अब म पूजा गरेर अनि त्यस पछाडि यसको वरिपरिको भ्यू देखाउँछ है त गाइस।
पूजा पनि गरिसक्यो। यहाँ तल त्रिपुरा सुन्दरी मन्दिर, यहाँबाट देखाउँछु गाईको एकदम पुरानो यो भन्नु। यसको चाहिँ केही एउटा धार्मिक दाउ छ क्या अरे। यहाँ चाहिँ कुन कुन उसमा मात्रै फुल्छ होइन है, सधैँभरि फुल्दैन यो मन्दिर चाहिँ। त्यही भाइ हेर्नु सक्नुहुन्छ दलाखा दिनु सर। यस्तो छ दोलखाको ऐतिहासिक धर्मस्थल भीमेश्वर मन्दिर। होइन है बलि पूजाको लागि प्रसाद पनि हाले गाई ल। पूजा सामग्री यता पाइन्छ, सबैजनाले लिएर जानु होला। पूजा गर्नुभन्दा अगाडि यहाँबाट तलतिर जाने हो। यहाँ बाटैदेखि पूजा सामग्री पाइन्छ। मन्दिर प्रवेशद्वार बन्दैछ गाइस। यता चाहिँ टप फेन्जिन सियो वाले
यो नयाँ पुरानो तलबाट छ गाइज अर्को बाटो, यहाँ चाहिँ नयाँ प्रवेशद्वार यताबाट पनि भन्दैछ। गाडी ल्याएर यहाँनिर राखेर त्यहाँबाट जान सकिन्छ। बाटो चाहिँ यो हो गाइज, दोलखा दिदी चाहिँ साधनमा आउने चाहिँ यो बाटो हुँदै बाटो, पहिला त बाटो एकदमै खतम थियो, अहिले पुग्यो राम्रो भएको छ, ढलानमा भएको रहेछ, राम्रो छ गाइज बाटो। दोलखाको ऐतिहासिक धर्मस्थल हो होइन, एकदमै प्रख्यात दोलखा भीमेश्वर मन्दिर आउनुहोला। यहाँबाट निस्किने बाटो हो कि होइन, होस् यतैबाट कहीँ खाना भएको बाटो नजाउँ गाई, कस्तो छ गाई बाटो अहिले। बजार पहिलाको त यो धेरै ठुलो बजार हो, यताबाट पनि निस्किनु रहेछ, त्यहाँबाट आएको भए पनि यो पुरानो एकदम ठुलो बजार हो। अहिले चाहिँ अब सबै चरीकोटतिर मात्रै भयो, यहाँबाट यो प्रवेशद्वार मेन दोलखा मूल प्रवेशद्वार चाहिँ यताबाट हो गाइस। यताबाट चाहिँ अब चरीकोट काठमाडौँ लाग्यो गाइस है त। पूजा पनि गरियो गाइस, अब भोक भोक पनि लाग्यो होइन, अब चाहिँ दोलखा चरीकोट गएर खाना खानुपर्छ होला। अस्तिकै ठाउँमा मिठो थियो, त्यहीँ गएर खानुपर्छ के हो, अब नयाँ ठाउँको नयाँ स्वाद पनि लिनु पऱ्यो होइन गाइस। हेरौँ कतातिर हुन्छ, भोक लागिसकेको छ, चरीकोटतिरै खान पनि सक्छु, हुन त चरीकोटबाट खासै टाढा त होइन त्यो ठाउँ पनि, त्यही हो त्यहाँ उता काठमाडौँबाट साथीहरू पनि आएछन्, एकचोटि उनीहरूलाई फोन गर्छु, चरीकोटमै रहेछन् भने सँगै त्यतै बसेर खानु पर्ला, नत्र अलिक परैतिर गएर खानुपर्छ होला, त्यही अस्तिकै ठाउँमा गएर खानुपर्छ के हो, हेर्छु त्यहाँ गएर होइन। चरीकोटबाट धेरै टाढा छैन साथीहरू, चरीकोटबाट नजिकै छ, गाडीमा बाइकमा जेमा भए पनि चरीकोटबाट ठ्याक्कै लगभग 5-10 मिनटको बाटो मा पर्छ होइन दोलखा भीमेश्वर। आउनु होला, एकदमै प्रख्यात मन्दिर हो होइन, अब आफूले मागेको कुरा होइन सोचेको कुरा पुरा हुन्छ भन्ने एउटा धार्मिक विश्वास मान्यता छ होइन है।
रिकर्डमा खासै काम केही पनि थिएन गाइस, साथीलाई फोन गरेको ऊ पनि माथि गाउँमा चढिसकेछ होइन, उसको चाहिँ अस्ति नै मामाको छोरा बित्नु भएको थियो कि गाइस होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली सहित स्वर्गमा बास होस् होइन, त्यही हो हामीले भन्ने अरू के नै हुन्छ र होइन, अनि उहाँको हिजो काम थियो 13 दिनको 13 पुण्यतिथि, अनि साथै उसको चाहिँ हजुरबुवाको पनि भोलि चाहिँ उसको हजुरबुवाको चाहिँ वार्षिकी रे वर्ष दिनको काम मामा घरको हजुरबुवाकै, अनि त्यही भएर ऊ चाहिँ गाउँतिर गइसकेछ भर्खरै, भेट्न पाइएन, अब काठमाडौँबाटै भेट हुन्छ ऊ चाहिँ, को होला भन्नु होला गाइस होइन, मेरो एकदम दोस्ती मिल्ने दोस्ती एकदम नजिकको दोस्ती नकुल खत्री हो होइन, त्यही हो गाइस, अब काठमाडौँमै गएर ओहो भेट्नुपर्छ है गाइस, चरिकोट बजारमा नि लड्कीहरू चाहिँ दामी दामी छन् है गाइस, बिहे गरेकोले त हेर्नुहुन्न होइन, बिहे नगरेकोले चाहिँ हेर्नुहुन्छ है गाइस, भिडियो त सबैले हेर्नु होला, लड्कीहरू चाहिँ बिहे गरेकोले चाहिँ नहेर्नु होला, किनकि नेपालको कानुन भनेको हेर्दा पनि कानुन लाग्ने छ कि, त्यही भएर नराम्रो नजरले चाहिँ नहेर्नु होला, त्यही हो गाइस, मोटरसाइकल वर्कसप खासै केही छैन, बोका गनायो गाइस, बोका गनायो, ओहो कति धेरै खसी बोका लिएर हिँडिरहेको रहेछ, बोकाले पनि पस्ताउन पायो गाइस, बिचरा बस्न चढ्ने भाग्य त लिएर आएको रहेछ, के गर्नु काठमाडौँ पुगेपछि फेरि ककसको घर घरमा पाक्ने हो बिचरा, हेर्नुहोस् त गाइस छतभरि गाडीको छतभरि देखिरहनु भयो होला होइन गाइस, योभन्दा पछाडि बस्यो भने धुलो उठ्छ, धुलो त खासै छैन भए पनि अलिकति डिस्टर्ब गर्छ यसले, त्यही भएर म चाहिँ योभन्दा अगाडि जान्छु है गाइस, कहाँबाट अलिकति पानी छिट्याएर गाइस, पानी नपरिदियोस् परमेश्वर, त्यो उता पारीतिर त पानी परिरहेछ कि हो यार, ओहो बिजोक हुन्छ त नि मेरो पानी पऱ्यो भने त, रेनकोट पनि सबै भिजेको होला, यता त पानी परिरहेछ छ जस्तो छ गाइस, ओहो म पछि पछि पानी अघि अघि जाँदै गर है, यतातिर अलि बढी जङ्गल छ गाइस, त्यही भएर पनि पानी परेको हुनसक्छ होइन गाइस, त्यही भएर वृक्षारोपण गर्नपर्छ, अनि खडेरी लाग्दैन भनेको हो, तर कहिले काहीँको चाहिँ धेरै पानीले नि फेरि पहिरो जान्छ क्या, हुन त फेरि रुख रोप्यो भने चाहिँ रुखको जराले गर्दा माटोलाई समाउँछ अरे, अनि पहिरो जाँदैन रे गाइस, त्यही भएर जङ्गल विनाश नगरौँ, ओहो क्या मस्तको निन्द्रा परिरहेछ यार, है
यो यात्रा पनि बडा रमाइलो हुन्छ। सत्त मलाई चाहिँ हैन एकचोटि पिकअप गाडीमा पछाडीको हुड खुल्लै होस् हैन, अनि पछाडी 5-6 जना हुन त त्यसरी यात्रा गर्नु त हुँदैन हैन, किनकि त्यसरी यात्रा गर्दाखेरि चाहिँ दुर्घटना हुने सम्भावना धेरै हुन्छ के गाइस, त्यही भएर त्यसरी यात्रा गर्नु ठिक चाहिँ होइन। तर मलाई चाहिँ एकचोटि 5-7 जना ट्याक्क पछाडि बस्ने पर यात्रा गरेर होइन एकदम रमाइलो रमाइलो ठाउँहरू घुम्नलाई एकदम मजा के अरे मन लागेको छ कि गाइस, सायद पुरा हुन्छ या हुँदैन होइन होला, आशा गरौँ होइन। तर एकदमै मन लागेको छ गाइस त्यसरी यात्रा गर्ने। यो सुरक्षित यात्रा हेर्न सक्नुहुन्छ गाइस, जुत्ता भिज्यो यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस होइन, पिच हालेर पनि भत्किसकेको रहेछ क्या, किनकि अब हामी खरी ढुङ्गाको नजिकै आइपुग्यौँ होइन, त्यही भएर यताको माटो ढुङ्गा चाहिँ एकदम चिप्लो हुन्छ अरे क्या, त्यही भएर यो पिच त्यति यहाँको टिक्दैन कि गाइस, पिच हालिसकेको पनि उक्किएको छ क्या गाइस, यो फिनिसिङ त होइन होला सायद पिचको। हेर्नुहोस् गाइस खोला, यस्तो खोलाहरू त धेरै तर्नुपर्छ गाइस, गाउँको रमाइलो भनेको नै यही त हो नि गाइस, खोला नाला हरियाली वन जङ्गल होइन सबै हेर्न घुम्न पाइन्छ होइन। ल हेर्नु सक्नुहुन्छ नामै फुलबारी घुम्थे सक्नुहुन्छ गाइस, यो चाहिँ खरी ढुङ्गा बजार रमाइलो छ, यता आलु फन्दै हुनुहुन्छ तलतिर, सायद त्यो चाहिँ के को बिउ राखेको पनि पुरै ढाकेको छ, यहाँ पोखरी पनि छ मन्दिर छ हेर्नुहोस् गाइस परसम्मको पोखरी गाइस, हेर्नुहोस् रमाइलो ठाउँ छ गाइस, यो उताको भ्यू चाहिँ आज कुहिरो लगाएर गाइस हेर्नुहोस् न मैले खिच्न सकिनँ होइन गाइस, अब यता खरी ढुङ्गाको अलिअलि बजार यता माथि पनि छ, यो चाहिँ उताको बजार राखेर गरेको छ।
माथि चढेर अझै भ्यू देखाउने कोसिस गर्दैछु होइन गाइस, एकदम कस्तो देखिन्छ चिक्लो छ गाइस, यो चाहिँ पुरै खरी ढुङ्गा हो, पहिला पहिला लेख्नको लागि होइन, लेख्न ओर्न होइन, पहिला पहिला त एकापी होइन कपी कलम हुन्न थियो नि त गाइस, त्यही भएर काठको पाती भन्ने बनाएको हुन्थ्यो होइन गाइस, अनि त्यो पार्टीमा चाहिँ अनि यो खरीले लेखिन्थ्यो अरे गाइस, ल हेर्नुहोस् गाइस यस्तो छ गाइस, म चाहिँ त्यो त्यहाँ परको डाँडामा गएर अझै राम्रोसँग देखाउनेछु गाइस, पुरै पानी जमेको रहेछ यता, तर सुरु गर्छ गाइस, यति दुःख गरिरहेको छु गाइस, भिडियो हेरेर तपाईँले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हेर्नुहोस् गाइज यस्तो के त ढुङ्गा हुन्छ, यही हो गाइज खरी, यो पुरै यस्तो, यो चाहिँ सबै खरी हो गाइज, यसरी लेख्छ है, यस्तो हुन्छ गाइज, यो चाहिँ यो पुरै यो सेतो सेतो यो ढुङ्गा, यो सबै खरी हो गाइज, यस्तो छ हेर्नुहोस् गाइस, ल हेर्न सक्नुहुन्छ हेर्नुहोस् त्यो भारी बाटो, हेर्नुहोस् म उहाँदेखि हिँडेर यहाँ आइपुगेको छु गाइस, हेर्नुहोस् है त त्यो बाटो होइन गाइस, हेर्नु सक्नुहुन्छ गाडी त्यहाँबाट गुडिरहेको छ, यता यो चाहिँ पहिला यहाँबाट चाहिँ खरी तुइनमा केबुल कार जस्तो तुइनमा यहाँबाट उता लगिन्थ्यो अरे, यो कारखाना खरी कारखाना हो यो, यसमा खास खरीको के बन्थ्यो थाहा छैन होइन, यो चाहिँ अहिले बन्द भइसकेको छ गाइस, हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ होइन, आएर घुम्न सक्नुहुनेछ, ल हेर्नुहोस् गाइस अहिले तुमालोले उताको भ्यू देख्न सकिएन, आकाश पनि राम्रोसँग देखिएको भए त गाइस, यस्तो बबाल छ गाइस, यस्तो बबाल पुरै छ त्यो गाइस, खतरा छ गाइजी, ल हेर्न सक्नुहुन्छ, खाना खानालाई भनेर त्यहाँ खरी ढुङ्गाको होटलहरू थियो, होटल त लाइनै थियो होइन, खाना छ भनेर भनेको खाना छैन रे, भोक लागिसकेको थियो, चरीकोटमै खान्छु भनेको, चरीकोटमा पनि अब त्यहाँ साथीहरू भए त्यतै खाउँला भन्ने थियो, अनि साथीहरू रहेनछन् मलाई त्यही भएर बस्न खासै त्यहाँ मनै लागेन, गाजाङ गुदुङ हुन्छ होइन भिडभाड, त्यही त हो, त्यही भएर यता माथितिरै सुनसान ठाउँतिर गएर खानु पर्ला भन्ने सोचेर आएको, यहाँ खरी ढुङ्गामा राम्रो ठाउँ थियो क्या, चिसो ठाउँ होइन, एकदम राम्रो थियो, त्यहाँ आउनु खानालाई आएको, होटल मात्रै रहेछ खाना रहेनछ गाइस, त्यही भएर भोक लागिसकेको छ, अब यहाँ मुडेतिर होला, तर मलाई यहाँको खाना खासै मिठी लाग्दैन क्या मुडेको, त्यही भएर हो, मुडे अलि तलतिर चाहिँ बरु केही हुन्छ कि, मुडेभन्दा अलि तलतिर गएर खानु पर्ला, ल यो चाहिँ दोलखा जिल्ला प्रवेशद्वार होइन, अब यो यतापट्टि दोलखा भीमेश्वर, ल जय गरेर रक्षा गरेर दोलखा भीमेश्वर है त, अब लाग्यो काठमाडौँतिर, ओहो
बेला त यस्तो चिसो छ अनि हामी जिउ किन नपर्नु गाइज यो ठाउँमा। यो चाहिँ मुढे बजार आलु मुढेको आलु छुर्पी पाइन्छ गाइज यहाँ चाहिँ। गाइज भोटेको सित ओहो ल हेर्नु खतरा भएको छ गाइज भोटेको सि ओहो हो ल हेर्नु ओहो फाइनली गाइजमा चाहिँ ढुलखेल आइपुगिसकेँ होइन गाइज। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु होइन। हाँस्दै गर्नुहोला, खुसी रहनुहोला, भिडियो हेर्दै रहनुहोला, माया गर्नुहोला होइन। सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त गाइज। ओके बाई बाई।